मुकुण्डो लुकाएर हैन जनता बीचमा चाहिँ भ्रामक कुराहरू गरेर मत बटुल्ने र सत्तामा जानको निम्ति उनले आवरण चाहिँ छोपेर बसेका हुन्छन् एउटा। अब त्यो सम्झौता अन्तर्गत केपी ओली यो नाङ्गो एउटा अवस्थाबाट गइरहेछन् र यो विशेष गरिकन इन्डियनहरूको कोणबाट हेर्दाखेरि यो नागरिकता भनेको नेपाललाई वैधानिक रूपमै आफ्नो जनसङ्ख्या चाहिँ अतिक्रमण गराएर वैधानिक रूपमै नेपाललाई कब्जा गर्ने योजना हो। यो नेपाललाई तपाईँको एउटा अराजकता अस्थिरता लैजाने, यिनलाई लडाउने, हत्या हिंसा सुरु गराउने र जो सत्तामा छ उसबाट आफ्नो काम गराउने, हामी तरमै टिकाइन्छौँ हाम्रो काम गर भन्ने त्यही सिलसिलाबाट अगाडि बढ्छ। चुनाव हुँदैन, चुनाव गर्नको निम्ति हुँदैन, सम्भवै छैन। अहिले 6 महिनाभित्र सम्भवै छैन। एउटा चाहिँ अब यो रणनीतिको कोणबाट हेर्दा मैले अर्को केपीको कोणबाट हेर्दाखेरि तपाईँ हामीले सहज ढङ्गले बुझ्ने के हो भन्छ भने अब पार्टी पनि फुट्न थाल्यो हैन, बदनामी पनि बढ्न थाल्यो। हिजोको त्यो चाहिँ तपाईँको चार मोह पनि सबै टुटेर गयो आम जनतामा, भोट पनि दिँदैन। जस्तो नाकाबन्दीपछि जो दियो नि त्यो त केपीप्रति त छैन भनेपछि केपी ओलीले जित्ने सम्भावना त छैन नि त, अब बहुमत ल्याउने सम्भावना त छैन भने कमसेकम यति नगरेको भए 5 वर्ष यिनको प्रधानमन्त्री त कसैले खाइदिनु त थिएन भने अब त्यो 5 वर्ष चाहिँ सुरक्षित रहेको तपाईँको कुर्सी दाउमा राखेर यिनले चुनाव गर्नुपर्ने कारण के, मैले जित्छु भनेर होइन, यसका पछाडि अरू कसैको खेल छ। त्यसकारणले गर्दाखेरि केपीले चुनाव गराउनुको निम्ति पनि घोषणा गरे होइन, चुनाव गराएर उनलाई बहुमत ल्याउँछु भन्ने विश्वास पनि छैन, अरू कसैको खेलको एउटा हतियार भएको हो। यिनी सबै उनीहरूले पश्चिमाहरूले ल्याउने शरणार्थी जो छन् नि, यिनी सबैलाई चाहिँ जन्मको आधारको नागरिकता दिने, तिनका सन्तानलाई वंशजका नागरिक बनाउने र तिब्बत विभाजनको निम्ति एउटा फौज त्यहीँभित्रबाट तयार पार्ने, त्यो रणनीतिबाट पश्चिमाहरूले यो मुद्दालाई साथ दिएका छन् र ओली यो दुवैतिरबाट प्रोत्साहन पाइरहेछन् अहिले। त्यसकारणले अब केपीकै हातबाट अध्यादेशबाट धमाधम जबरजस्ती सबै काम गराउने रणनीतिबाट अगाडि बढेको हो र केपीबाट देशका विरुद्धमा एउटा ठुलै अपराध हुने चाहिँ खतरा बढ्दै गएको देख्छु मैले। एकदम वास्तविक हो, यसमा कुनै शङ्का छैन। एमसीसीको कभरमा अब चीनका विरुद्धमा तिब्बत विभाजनदेखि लिएर युद्धको तयारीमा जति कामहरू हो नि त्यो काम उनीहरूले स्वतन्त्रतापूर्वक र गुपचुप ढङ्गले गर्न सकुन् त्यतिको निम्ति एमसीसी आएको। मैले यो बुझेरै भन्दैछन् कि यो किन त होइन बुझेर हो, त्यो अपराधमा सामेल भएका हो। मैले भन्छु जब यिनीहरू घाँसभित्र लुकेका हरिया सर्प भन्छ नि होइन, फाइदाको निम्ति चाहिँ अब आफू अप्ठ्यारोमा पर्यो भने देशभक्त बन्ने, अनि सत्तामा हात पर्यो अब त्यहाँ टिक्नु पर्यो भने देश चाहिँ बेचिदिने। अब यो नागरिकतालाई मैले कसरी बुझेको छु भन्छ भने इन्डियनहरूको इन्ट्रेस्ट अहिले मात्रै होइन, 9 सालदेखि यिनको नागरिकतामा छ। यो नागरिकता जन्मको आधारको नागरिकता 9 सालमै पनि बनेको थियो, यो काङ्ग्रेसहरूले बनाएका थिए। त्यसपछि महेन्द्र पञ्चायत व्यवस्था आएपछि 19 सालमा महेन्द्रले यो खारिज गरे। त्यसपछि राजाहरू रहेसम्म यो चाहिँ कानुन बनेन र यो 12 बुँदे समझदारी, यो 10 वर्षको युद्धपछि 12 बुँदे समझदारीमा नलिएको तर इन्डियनहरूसँग भएको एउटा सहमति हो। यो लिम्पियाधुरा आखिर त्यो जमिन नेपाली जमिन ल्याउन, त्यो भूमि ल्याउनुको निम्ति त्यो भएको होइन। मैले उही बेला भनेको थिएँ नेपाली जमिन आउँदैन, त्यो प्रक्रिया पनि सुरु हुँदैन होइन, प्रक्रिया पनि सुरु हुँदैन। यो चाहिँ अरू कसैको निम्ति पारित गरिदिएको चाहिँ मुद्दा हो। मैले त्यो बेला पनि मैले भनेको थिएँ। अब यो विशेष गरिकन इन्डियनहरूलाई आफ्नो काबुमा राख्न, नियन्त्रणमा राख्न र चीनका विरुद्ध आफ्नो रणनीतिमा काम गराउनुको निम्ति तर्साउने, छरछिमेकमा तर्साउने एउटा चाहिँ मुद्दाको रूपमा यिनले यहाँ पारित गराए पश्चिमाहरूले, यो कार्यान्वयनमा जाँदैन। मैले उही बेला भनेको थिएँ, त्यो सत्य साबित भयो र त्यही ओली हो सबभन्दा अग्रसरता देखाएर नक्सा पारित मैले गराएँ भन्ने ओली। त्यही ओलीले चाहिँ पुस्तकमा छाप्न यो नक्सा रोक्यो, नक्सा छाप्न रोक्यो र उसैले नै विद्यादेवी भण्डारीले बाँडी तकमा पनि राख्न नक्सा छाप्न छोड्यो। अहिले त उनको अवस्था चाहिँ एकदम सर्वाङ्ग नाङ्गो भइसकेको छ। अब अलिकति अराजकता हुन्छ, अलिकति मुठभेड हुन्छ, हिंसा हुन्छ, त्यही बहाना बनाएर केपी ओलीले राष्ट्रपति शासन लगाउँछन् र आफूले चलाउन नसक्ने भएपछि विद्याको हातमा सत्ता सुम्पिन्छन्। भरतजी स्वागत छ हजुरलाई एकता टिभी नेपाल। हजुर धन्यवाद। हजुर ठिक छ। विश्लेषणमा राम्रो दखल कुराकानी अगाडि बढाउनुहुन्छ र जनताले राम्रो मन पराउनु भएको छ हजुरलाई। अहिले खासमा यो नागरिकता अध्यादेशलाई एकदमै मान्छेले विभिन्न किसिमका टिका टिप्पणी गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको ले अहिले यो ल्याउनुलाई र राष्ट्रपतिले अध्यादेशले जारी गर्नुलाई चाहिँ कसरी लिनुभएको छ, छोटोमा बुझ्ने भाषामा? अब यो नेपाललाई माने एउटा चाहिँ यसको अस्तित्व समाप्त पार्न, यसलाई अराजकता अस्थिरतामा लैजान जो लामो समयदेखि एउटा खेल हुँदै आछ
त्यसको चाहिँ एउटा कडी हो, केपी ओलीको कदम चाहिँ एउटा कडी हो भन्ने लाग्छ मलाई। अब यो नागरिकतालाई मैले कसरी बुझेको भन्छ भने इन्डियनहरूको इन्ट्रेस्ट अहिले मात्रै होइन, 9 सालदेखि यिनको नागरिकतामा छ। यो नागरिकता जन्मको आधारको नागरिकता 9 सालमै पनि बनेको थियो। यो काङ्ग्रेसहरूले बनाएका थिए। त्यसपछि महेन्द्र पञ्चायत व्यवस्था आएपछि 19 सालमा महेन्द्रले यो खारिज गरे। त्यसपछि राजाहरू रहेसम्म यो चाहिँ कानुन बनेन र यो 12 बुँदे समझदारी, यो 10 वर्षको युद्धपछि 12 बुँदे समझदारीमा नलिएको तर इन्डियनहरूसँग भएको एउटा सहमति हो यो, होइन, सहमति हो। त्यो सहमति अनुसार यिनीहरूले पछाडि 63 सालमा भयो के भन्छ भने माओवादी अब संसदीय व्यवस्थामा आयो, वृहत शान्ति सम्झौता भइसकेका थिएन। त्यसपछि इन्डियनहरूले एउटा चेतावनी दिए, त्यो 12 बुँदेमा भएको सहमति अनुसार त्यो जन्मको आधारको नागरिकतामा दलीय सहमति भएन भने हाम्रो चाहिँ सहमति हुन्न, स्वीकृति हुन्न यो सम्झौतामा भन्ने धम्की दिएपछि उनीहरू 63 साल कार्तिकमा वृहत शान्ति सम्झौता मङ्सिर 7 गते 5 गते भयो। कार्तिक 22 गते यो 8 दल बसेर जन्मको आधारको नागरिकता ऐन जारी गर्ने भनेर बनाउनु पर्ने भनेर एउटा सहमति गरे। अनि वृहत शान्ति सम्झौता भयो र त्यसको 1 महिनापछि चाहिँ संसदले त्यो कानुन पारित गर्यो र अन्तरिम संविधानमा त्यो पछि सामेल गरिएको हो। पद जोगाउनको लागि यो गरिएको भन्ने कुरा एकदम होइन। यसमा दुईटा रणनीति छ। अब यिनीहरूको कोणबाट हेर्दाखेरि अहिलेको लडाइँ जस्तो विदेशीले के गर्छ भन्छ भने समय समयमा जस्तो 10 वर्षमा पनि यही हामीले देख्यौँ, यिनीहरूलाई एक आपसमा चाहिँ तपाईँको लडाइदिन्छ अनि चाहिँ तपाईँको कमजोर लडेपछि त कमजोर हुन्छ। अब जस्तो अहिले चाहिँ एमाले फुट्यो भनौँ न, एमाले फुट्यो, कमजोर भए। अब आफू बलियो बन्न सत्तामा जानुको निम्ति त्यो विदेशीको चागटी गर्नुपर्ने स्थिति आउँछ र त्यो गराउनुको निम्ति उनीहरूले यिनलाई लडाउँछन्। 10 वर्ष पनि माओवादी र संसदवादीलाई एउटै शक्तिले प्रयोग गर्यो, लडायो र 12 बुँदेमा ल्याएर जोड्यो। र अहिले पनि के भयो भन्छ भने उनले चाहिँ जस्तो यो चुनावको बेला यिनी सबैलाई जोडे। अब त्यो चाहिँ तपाईँको जोडाइबाट यिनले भने जस्तो काम भएन, संविधान जारी गर्दाखेरि त्यसैले यिनलाई तोड्ने प्रक्रियाहरूको सुरु भयो। र अहिले चाहिँ यो के हो भन्छ भने केपी ओली सत्तामा भएको हुनाले उनकै हातबाट अब बाहिरी शक्तिहरूका जति कामहरू छन् सबै कामहरू उनकै हातबाट हुन्छ भने केपी ओलीलाई साथ दिएर अगाडि बढाउने भन्ने उनको रणनीतिबाटै चाहिँ अब केपी ओली पनि टिक्या हो। जस्तो अब बाहिर हेर्दा त हामीले नाकाबन्दीकै पालादेखि ओली र चाहिँ भाजपाको सम्बन्ध एकदम राम्रो देख्या हो हामीले। तर अहिले चाहिँ तपाईँको मानव चाहिँ एउटै पार्टी हुन् कि भन्ने जस्तो रूपमा देखा परे यिनीहरू, होइन। त्यो नक्सा केसदेखि लिएर नागरिकता केससम्म आउँदाखेरि सबै काम ओलीबाटै गरिरहेछन्। र मैले सुनेको यति मात्रै होइन, जो रको चिफ आए केही समय अगाडि ओलीसँग गोप्य भेटघाट गरे, त्यसमा चाहिँ धेरै सम्झौता भएको छ। अलिकति रणनीतिक दीर्घकालीन सम्झौता भएको छन्। त्यसमा सुरक्षाका कुराहरू पनि छन्, विदेश नीतिका कुराहरू पनि छन्, आएपछि नि कोशी नदीको कुरा पनि छ। यो सबै केपी ओलीले काम गरिदिने, इन्डियनहरूलाई बुझाइदिने र इन्डियनहरूले केपी ओलीको सत्ता टिकाइदिने। इन्डियन भन्नाले अहिलेको सत्ता पक्ष भन्न खोजेँ मैले, आरएसएस भाजपा भनौँ न। अब त्यो सम्झौता अन्तर्गत केपी ओली यो नाङ्गो एउटा अवस्थाबाट गइरहेछन्। र यो विशेष गरिकन इन्डियनहरूको कोणबाट हेर्दाखेरि यो नागरिकता भनेको नेपाललाई वैधानिक रूपमै आफ्नो जनसङ्ख्या चाहिँ अतिक्रमण गराएर वैधानिक रूपमै नेपाललाई कब्जा गर्ने योजना हो यो, होइन। जस्तो फिजीमा भयो, श्रीलङ्कामा त्यो कोसिस गरे, 30 वर्ष गृहयुद्ध भयो, होइन। सके वैधानिक रूपमै कब्जा गरे, नसके चाहिँ सक्ने क्षेत्र टुक्राउने। जस्तो तराई विभाजन गर्नकै निम्ति यही नागरिकता ऐनलाई टेकेर उनले एक मधेस प्रदेशको कुरो गरेको हो, किन तराईमा जनसङ्ख्या बढ्ने भएपछि तराई छुट्याउन सकिन्छ भन्ने भयो। अब इन्डियनहरूको कोण त्यो भयो। अब तर यो नागरिकता जो अध्यादेश छ नि, यसमा पश्चिमाहरू पनि समर्थन छ, इन्डियनको मात्रै होइन। अब होइन, पूर्ण रूपमा छ। नागरिकता मुद्दामा पश्चिमा र इन्डियन एक ठाउँमा छ। त्यो गएमा चाहिँ जन्मको आधारको नागरिकता दिने, तिनका सन्तानलाई वंशज बनाउनेमा चाहिँ इन्डो पश्चिमाहरूको चाहिँ रणनीति एउटै हो। तर पश्चिमाहरूको उद्देश्य के हो भन्छ भने नेपालभित्र अब नेपालमा शरण लिएका सबै विदेशीहरूलाई नागरिकता दिलाएर जन्मको, किन यहाँ बसेपछि त यही जन्मन्छ। अब जस्तो 60 वर्षदेखि तिब्बती बसिरहेछ, रोहिङ्गा आइरहेछ, होइन, भोलि अरू आउलान्। यिनी सबै उनीहरूले पश्चिमाहरूले ल्याउने शरणार्थी जो छन् नि, यिनी सबैलाई चाहिँ जन्मको आधारको नागरिकता दिने, तिनका सन्तानलाई वंशजका नागरिक बनाउने र तिब्बत विभाजनको निम्ति एउटा फौज त्यहीँभित्रबाट तयार पार्ने, त्यो रणनीतिबाट पश्चिमाहरूले यो मुद्दालाई साथ दिएका छन्। र ओली यो दुवैतिरबाट प्रोत्साहन पाइरहेछन् अहिले, किन सत्ता टिकाउनुको निम्ति
मोदी पक्षले अब 8 दिने भयो होइन। अब पश्चिमाहरूको जस्तो एमसिसीको केस छ होइन, यिनी धेरै केसहरू जोडिए र यो काम सम्भवतः जस्तो संसद राख्दा मलाई एउटा मैले बुझेको संसद राख्दाखेरि त जस्तो हरेक खालका मान्छे छन्। अब जस्तो एमालेभित्र हिजो कार्यदल बन्यो होइन, विवाद आयो, भोलि पनि संसदमा लाग्दाखेरि विवाद आउँछ, विरोध गर्ने मान्छेहरू छन्। त्यस कारणले अब केपीकै हातबाट अध्यादेशबाट धमाधम जबरजस्ती सबै काम गराउने रणनीतिबाट अगाडि बढेको हो र केपीबाट देशका विरुद्धमा एउटा ठुलै अपराध हुने चाहिँ खतरा बढ्दै गएको देख्छु मैले। वास्तविक एकदम वास्तविक हो, यसमा कुनै शङ्का छैन। यो सँगसँगै अलिकति पुरानो त भयो, तर यो आइराख्ने एमसिसीलाई पनि केपीओलीले सपोर्ट गर्नुभएको छ नि, किन जसरी पनि पास गर्नुपर्छ? पास गर्नुपर्छ होइन, मैले भने नि जस्तो यस्तो कस्तो हुन्छ भन्छ भने जस्तो कतिपय मान्छेहरू हेर्दाखेरि त्यसको असली चाहिँ चरित्र, त्यसको मिसन, त्यसको हिजोदेखिको सम्बन्ध सबै चिज नबुझ्दाखेरि मान्छे एक दुईवटा चाहिँ एजेन्डा मात्र हेर्दाखेरि मान्छे भ्रमित पनि हुन्छ। जस्तो यदाकदा चाहिँ जस्तो नाकाबन्दीको बेलामा केपीको पोस्टर देख्यो अथवा चाहिँ तपाईँको लिम्पियाहरूको नक्सा पारिदिरहेको दलहरूको देख्यो, नबुझ्ने मान्छेलाई के नै राम्रो काम गरे भन्ने हुन्छ। तर यस्ता काम के को निम्ति गर्छन् भन्ने चिज खोतल्न सकेन भने अब अलि पछि गएर मान्छे फस्छ होइन। जस्तो हामी फसिरहेको छौँ, अहिले त्यही भइरहेछ। जस्तो लिम्पियाधुरा आखिर त्यो जमिन नेपाली जमिन ल्याउन, त्यो भूमि ल्याउनुको निम्ति त्यो भएको होइन। मैले उही बेला भनेको थिएँ नेपाली जमिन आउँदैन, त्यो प्रक्रिया पनि सुरु हुँदैन होइन, प्रक्रिया पनि सुरु हुँदैन। यो चाहिँ अरू कसैको निम्ति पारित गरिदिएको चाहिँ मुद्दा हो। मैले त्यो बेला पनि मैले भनेको थिएँ। अब यो विशेष गरिकन इन्डियनहरूलाई आफ्नो काबुमा राख्न, नियन्त्रणमा राख्न र चीनका विरुद्ध आफ्नो रणनीतिमा काम गराउनुको निम्ति तर्साउने, छरछिमेकमा तर्साउने एउटा चाहिँ मुद्दाको रूपमा यिनले यहाँ पारित गराए पश्चिमाहरूले यो कार्यान्वयनमा जाँदैन। मैले उही बेला भनेको थिएँ, त्यो सत्य साबित भयो र त्यही ओली हो सबभन्दा अग्रसरता देखाएर नक्सा पारित मैले गराएँ भन्ने ओली। त्यही ओलीले चाहिँ पुस्तकमा छाप्न यो नक्सा रोक्यो, नक्सा छाप्न रोक्यो र उसैले नै विद्यादेवी भण्डारीले बाँडी तकमा पनि यो नक्सा छाप्नु छोड्यो। अहिले त उनको अवस्था चाहिँ एकदम सर्वाङ्गीण नाङ्गो भइसकेको छ। भनेपछि अब एउटा चाहिँ यिनीहरू छद्मवेशी हुन्, हामीले चिन्न नसकेका मान्छेहरू हुन्। मुकुन्डो लुकाएर होइन जनता बिचमा चाहिँ भ्रामक कुराहरू गरेर मत बटुल्ने र सत्तामा जानुको निम्ति उनले आवरण चाहिँ छोपेर बसेका हुन्छन् एउटा। अब अर्को चिज के हुन्छ भने विदेशीले यिनका बिचको जो कुण्ठा, महत्त्वाकांक्षा अथवा चाहिँ तपाईँको विभिन्न स्वार्थहरू हुन्छन् नि, उनीहरूले त्यसलाई प्रयोग गर्छन्। जस्तो ओलीको चाहिँ आफ्नो कुण्ठा र उसको स्वार्थ प्रयोग गरिरहेछन् होइन। जस्तो कुरा पनि यही हो त, किन नेपाललाई आवश्यकता छैन एमसिसी अथवा होइन, नेपाललाई आवश्यकता होइन। जस्तो पहिलो कुरा के हुन्छ भने एमसिसी अनुदान होइन, हामीले बुझ्नुपर्ने कुरा। किन अनुदान भनेको त्यत्रो चाहिँ सम्झौता पत्र बनाएर त्यस्ता शर्त राखेर संसदबाट पारित गर्दैन। नेपालको इतिहासमा विदेशीको कुनै पनि अनुदान संसदमा लगिएको इतिहास छैन। एमसिसी पहिलो इतिहास हो एउटा। त्यो किन लगियो भन्ने कुरा हो है। मैले भने नि त्यो किन लगियो भन्छ भने एमसिसीका म सबै त्यहाँ भएका प्रावधानमा म जान चाहन्न त्यहाँ होइन, के छन् भन्ने कुरा सबै बाहिर आइसकेका छ। तर संसदमा लग्न किन खोजियो, त्यसलाई संवैधानिक रूप दिन किन खोजियो भन्छ भने त्यो एउटै कारणले त्यो गर्न खोजिएको छ। किन संसदबाट पारित भयो अथवा त्यसले संवैधानिक मान्यता पायो भने त्यो स्वायत्त संस्था बन्छ, त्यसमा नेपाल सरकारको लगाम हुँदैन, नियन्त्रण हुँदैन। र त्यो सम्झौताको एउटा बुँदा के छ त्यहाँ भन्छ भने एमसिसीले अर्को पक्षसँग कुनै पनि सम्झौताहरू, अर्को पक्ष भन्नाले अर्को कुनै देश, कुनै कम्पनी वा कुनै संस्थासँग एमसिसीले सम्झौता गर्नु पर्यो भने त्यो स्वतन्त्रतापूर्वक गर्न पाउने छ, स्वायत्ततापूर्वक गर्न पाउँछ भन्ने चाहिँ तपाईँको त्यहाँ छ हो। त्यो प्रावधान टेकेर जस्तो अफ्रिकामा उनले के गरे, एमसिसीले अफ्रिकामा के गर्यो भन्छ भने जस्तो अफ्रिकामा केही देशमा विद्रोह भयो नि, विरोध भइरहेछ, त्यसको कारण के भन्छ त्यो सम्झौता गरायो, स्वायत्त हुने सम्झौता गरायो। अनि स्वायत्त भइसकेपछि त उसले त समानान्तर हिसाबले काम गर्न पायो। अनि उसले भकाभक चाहिँ विदेशी कम्पनीहरूसँग चाहिँ अब त्यहाँको जमिन चाहिँ सस्तो मूल्यमा चाहिँ अधिग्रहण गर्यो, किन्यो। अनि त्यो जमिन चाहिँ सबै विदेशी कम्पनीलाई बेच्न सुरु गर्यो र पुरै अफ्रिकी देशहरूमा विदेशी भर्न थाल्यो। त्यसपछि त्यहाँ विद्रोह सुरु भयो। यहाँ खेल त्यही हो। जस्तो यहाँ जग्गा अधिग्रहण गर्ने अथवा चाहिँ तपाईँको अब विभिन्न खालका प्राकृतिक स्रोतहरू अधिग्रहण गर्ने अनि त्यसको उपयोगको निम्ति सबै विदेशी कम्पनीलाई बेचिदिने र विदेशी भर्ती एउटा मिसनमा छ नि त त्यो त होइन, विदेशी मिसनमा छ। एउटा चाहिँ उसले जे पनि गर्न पाउने, उसले के पनि पाउने हो त भन्छ भने भोलि चाहिँ मलाई असुरक्षा भयो, अब मेरो चाहिँ यो निर्माण कार्यमा चाहिँ अवरोध आयो भनेर उसले आफ्नो सुरक्षाको कारण देखाएर विदेशी सेना पनि बोलाउन सक्ने भयो होइन, सम्झौता अनुसार त हुन सक्ने भयो नि त। ऊ स्वायत्त भएपछि उसले आफ्नो सेक्युरिटीको निम्ति सेना बोलाउनु पाउँदैन, सेना त ल्याउनु त पायो नि, सम्झौता कसैसँग गर्न पायो। अब यो कामलाई रोक्न नेपालले नपाओस् भनेर त्यहाँ अर्को प्रावधान के छ भन्छ भने
यो एमसिसीको क्रियाकलापहरूको विषयमा यदि नेपाल सरकारले कुनै जानकारी चाह्यो भने अब त्यो जानकारी लिन एमसिसीसँग पूर्व स्वीकृति लिनुपर्छ अथवा उसको अनुमतिबाट मात्रै त्यसले के गरिरहेछ भन्ने कुरो जानकारी लिन पाइयो। उसले अनुमति दिएन भने पाइएन। त्यहाँसम्मको प्रावधान राखेर एमसिसी चाहिँ तपाईँको भित्राउन खोजिरहेछ। त्यो के कारणले एमसिसीको कभरमा अब चीनका विरुद्धमा तिब्बत विभाजनदेखि लिएर युद्धको तयारीमा जति कामहरू हो नि त्यो काम उनीहरूले स्वतन्त्रतापूर्वक र गुपचुप ढङ्गले गर्न सकुन् त्यतिको निम्ति एमसिसी आएको। मैले केपीओलीले पनि यो बुझेरै भन्दैछन् कि यो किन त होइन बुझेर हो, त्यो अपराधमा सामेल भएका हुन्। जस्तो उनले पालेका पश्चिमावादीले पालेका, त्यही कारणले जस्तो एमसिसी त निर्माणको काम हो नि, निर्माणको काम हो। यसलाई चाहिँ त्योसँग सम्बन्धित मन्त्रालयसँग जोड्नु पर्थ्यो। तर एमसिसीसँग एग्रिमेन्ट गर्यो अर्थ मन्त्रालयले, होइन त्यो अर्को मन्त्रालयले गरेन। जहाँ सम्बन्ध हो त्यो मन्त्रालय, जस्तो ऊर्जा मन्त्रालयले गरेन, उसलाई दिएनन्, गराए अर्थ मन्त्रालयसँग सम्झौता। किन गरायो भने त भने त्यहाँदेखि युवराज खतिवडा थियो, उनको मान्छे थियो, होइन त्यो पश्चिमाहरूले पठाएको मान्छे थियो। त्यस कारणले गर्दाखेरि उसकै कार्यकालमा सबै काम अगाडि बढाउने हिसाबले सम्झौता अर्थ मन्त्रालयसँग यिनीहरूले गराए। अब यत्रोसम्म खेल खेलेर उनीहरू अगाडि आएका हुन्। त्यस कारणले एमसिसीको एउटै उद्देश्य नेपालभित्र पस्ने, समानान्तर सरकारको रूपमा समानान्तर सत्ताको रूपमा काम गर्ने र आफ्ना सबै गतिविधिहरू नेपालको आँखाबाट चाहिँ गोप्य राख्ने। जस्तो उसको एकाउन्टदेखि लिएर उसका कुनै पनि कुराहरू अनुमति बिना नेपालले हेर्न नपाउने भनेपछि ऊ छुट्टै सत्ता हुने भयो, ऊ छुट्टै देश हुने भयो एक खालको। अनि त्योभित्र उसले के गर्नुपर्छ जानकारी नपाएपछि त उसले के गर्छ भन्दा जुन मिसनको निम्ति आयो त्यही काम गर्छ उसले। अनि उसले चीनको विरुद्धमा हतियार आयात गर्ने, हतियार उत्पादन गर्ने, त्यहाँ पनि के भन्छ भने उत्पादन पनि चाहिँ के गर्ने भन्ने कुरा नेपालले हस्तक्षेप गर्न नपाउने, त्यहाँसम्म प्रावधान छ। उत्पादन के गर्ने भन्ने कुरा पनि एमसिसीले तय गर्ने भनेपछि अब यो सबै चाहिँ एउटा अमेरिकी सरकार स्थापना गर्ने योजनाबाट आएको हो र त्यो तिब्बत विभाजनकै योजनामा आएको, अरू केही पनि छैन। एमसिसीका पछाडि अरूको कुनै पनि कारण छैन। र त्यहाँ व्यवस्था के छ भन्छ भने एमसिसीले 5 वर्षपछि नेपाललाई हस्तान्तरण गरेर यहाँबाट बिदा हुने प्रावधानसम्म छैन। त्यो प्रावधानसम्म छैन। बरु के भनेको छ भन्दाखेरि त्यो प्रोजेक्ट सकियो भने 5 वर्ष सकियो भने होइन, प्रोजेक्ट सकिन्छ तर एमसिसी अन्तर्गत जो संरचना बन्छन् नि, जस्तो उनको ब्याङ्क एकाउन्ट छ, उनको खरिद बोर्ड छ, उनको के बोर्ड छ, हो तिनीहरू चाहिँ खारेज नहुने प्रावधान छ। ती सधैँभरि नेपाल बसिरहेको छ। प्रचण्डहरूले चाहिँ यो आवश्यकता छैन, माधव नेपालले आवश्यकता छैन भनेर ओलीको विरोध गरे। उनीहरूले चाहिँ बुझेर अथवा यो उही विरोधका लागि विरोध मात्रै गरेका हुन् कि खास एमसिसीको होइन, एमसिसीको माधव नेपाल प्रचण्डले विरोध गरेको मलाई थाहा छैन, होइन यो गलत कुरा हो। उनले दोगला भाषा बोलिरहेका छन्। एमसिसीको विरुद्धमा माधव नेपाल प्रचण्डहरू अहिलेसम्म खोलेर आएको मलाई थाहा छैन। उनले भनेको के हो, ओलीको विरुद्धमा तिनको उनको त आन्तरिक पार्टीभित्रको लडाइँको कुरा भयो, होइन। अब जस्तो माधव नेपाल प्रचण्डहरूले भनेको के हो भन्छ भने नेपालको अहित नहुने गरी पारित गर्नुपर्छ भनेका छन्, होइन। एमसिसी संशोधन गरेर भनेका छन्। अब जस्तो विरोध भएको बरु चाहिँ तपाईँको अलिकति प्रखर रूपमा विरोध गरेको देखेको झलनाथ खनालबाट हो। लीलामणिहरू प्रखर विरोधी लीलामणि हुन्, अब देव गुरुङहरू हुन् र केही किन यसरी पुरै विरोधहरू हुन्, होइन। उनीहरूको आफ्नो व्यक्तिगत चाहिँ तपाईँको बुझाइ पनि हुनसक्छ। जस्तो लीलामणिको पछाडि अब उनको बुझाइ नै हो भन्ने लाग्छ, उनको एउटा देशप्रतिको चिन्तै हो जस्तो लाग्छ। देवगुरुङको पनि अब त्यही हो भन्ने लाग्छ। तर धेरै अरू कतिपय मान्छेहरू जो चाहिँ विरोध गर्छन् नि, उनको चाहिँ मनैबाट आएको विरोध त हो कि होइन भन्ने पनि लाग्छ। जस्तो अहिले चाहिँ तपाईँको जस्तो भन्नुहोस् नि, अब जस्तो रोल हेर्दाखेरि कतिपय चिजहरू यिनीहरूभित्रको आन्तरिक लडाइँको कारणले एउटा राम्रो अडान राखे जस्तो गर्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो एमसिसी एकछिन भन्नुहोस् न, अब झलनाथ एमसिसीको विरुद्धमा उभिएका छन्। अर्को कोणबाट जस्तो यो नागरिकता प्रसङ्ग आछ नि, यो जन्मको आधारको नागरिकता ऐन बनाउने त सबैको सहमति हो। अब अहिले यो वंशजको नागरिकता दिनुपर्छ, तिनका सन्तानलाई वंशजको नागरिकता दिनुपर्छ भन्ने दलीय सहमति भने कसरी यिनीहरूलाई हामीले चाहिँ यिनी देशभक्त हुन् भने मानौँ। माने यिनीहरूले मान्छेलाई भजाउनुको निम्ति केही मुद्दाहरूमा जुन मुद्दा आफ्नो प्रतिकूल हुन्छ, आफ्नो अनुकूल हुँदैन, त्यसमा चाहिँ विरोध गरे जस्तो देख्ने र राष्ट्रवादी देखिने, होइन। अनि जहाँ स्वार्थपूर्ति हुन्छ त्यहाँ चाहिँ देश चाहिँ मारिदिने, बेचिदिने, यो भूमिका सबैबाट हुँदै आछ। त्यस कारणले गर्दाखेरि यिनीहरूमध्ये यो देशभक्त हो, देशको निम्ति यसबाट हित हुन्छ भन्ने यो भ्रममा हामी पर्नु हुँदैन, होइन। जस्तो केपी ओलीकै देख्यौँ नि त, तपाईँको नाकाबन्दीको बेला उनको त्यो पोस्टर हेर्नुहोस् र अहिले चाहिँ तपाईँको यिनको यो गतिविधि हेर्नुहोस्, मान्छेले विश्वासै गर्दैन, विश्वासै लाग्ने स्थिति छैन। भनेपछि मैले भन्छु जब यिनीहरू घाँसभित्र लुकेका हरिया सर्प भन्छ नि, होइन, फाइदाको निम्ति चाहिँ अब आफू अप्ठ्यारोमा पऱ्यो भने देशभक्त बन्ने,
अनि सत्तामा हात पर्यो अब त्यहाँ टिक्नु पर्यो भने देश चाहिँ बेचिदिने सबैको भूमिका यही हुँदै आछ। अहिले केपी ओली सत्तामा भएको कारणले होइन यो अध्यादेश जारी गरे होइन आफू टिक्नको निम्ति यो अपराध गरे। तर मलाई के विश्वास हुन्छ भने हिजो यो विधेयक यो कानुन सबैले मिलेर बनाएको हुनाले यदि अर्को पक्षमा सत्तामा भइदिएको भए र उसलाई पनि हामी तिमीलाई चाहिँ टिकाइदिन्छौँ यो अध्यादेश अगाडि लग भनेपछि अर्कोले पनि गर्छ। मैले अब यो संसद विघटन र त्यसपछिको चुनावको कुरा छ नि, हुन्छ अथवा के गरौँ? होइन यो सम्भव छैन। जस्तो यो रणनीतिलाई बुझ्ने हो, जस्तो यिनको बोलीलाई त हेर्नै हुन्न। मैले बारम्बार भन्छु नि, यिनले के बोल्छन् भन्ने कुरा हेर्नै हुँदैन। त्यसले नेपाल कतै पनि बुझिँदैन। हेर्ने के हुन्छ भने यिनलाई चलाउने विदेशीहरूले कस्तो चाहिँ चाल चलिरहेछन् हेर्ने त्यति मात्रै हो। विदेशीको चाल हेरियो भने यिनलाई बुझ्न सकिन्छ। मैले भने नि जस्तो केपीलाई बुझ्न त विदेशीको चाल हेर्नु पर्यो। अब नत्र केपीको चाल हेरिकन त केपीले के बुझ्यो? नाकाबन्दीको बेलाको केपी र अहिलेको केपी त आकाश पातालको फरक छ। तर विदेशीको चिज गोटी चाल के हो भन्छ भने नेपाललाई तपाईँको एउटा अराजकता अस्थिरता लैजाने, यिनलाई लडाउने, हत्या हिंसा सुरु गराउने र जो सत्तामा छ उसबाट आफ्नो काम गराउने। हामी तिमीलाई टिकाइन्छौँ हाम्रो काम गर भन्ने त्यही सिलसिलाबाट अगाडि बढ्छ। चुनाव हुँदैन। चुनाव गर्नको निम्ति हुँदैन, सम्भवै छैन। होइन 6 महिनाभित्र सम्भवै छैन। एउटा चाहिँ अब यो रणनीतिको कोणबाट हेर्दा मैले अर्को केपीको कोणबाट हेर्दाखेरि तपाईँ हामीले सहज ढङ्गले बुझ्ने के हो भन्छ भने अब पार्टी पनि फुट्न थाल्यो होइन, बदनामी पनि बढ्न थाल्यो। हिजोको त्यो चाहिँ तपाईँको चार मोह पनि सबै टुटेर गयो। आम जनतामा भोट पनि दिँदैन। जस्तो नाकाबन्दीपछि जो दियो नि त्यो त केपीप्रति त छैन। भनेपछि केपी ओलीले जित्ने सम्भावना त छैन नि त। अब बहुमत ल्याउने सम्भावना त छैन। भनेपछि कमसेकम यति नगरेको भए 5 वर्ष यिनको प्रधानमन्त्री त कसैले खाइदिनु त थिएन भने अब त्यो 5 वर्ष चाहिँ सुरक्षित रहेको तपाईँको कुर्सी दाउमा राखेर यिनले चुनाव गर्नुपर्ने कारण के? मैले जित्छु भनेर होइन, यसका पछाडि अरू कसैको खेल छ। त्यसकारणले गर्दाखेरि केपीले चुनाव गराउनुको निम्ति पनि घोषणा गरे होइन। चुनाव गराएर उनलाई बहुमत ल्याउँछु भन्ने विश्वास पनि छैन। अरू कसैको खेलको एउटा हतियार भएको हो। अब त्यहाँबाट चाहिँ के हुन्छ भने अब चुनाव जस्तो संसद विघटन गर्दाखेरि चुनाव गर्छु त भन्नु पऱ्यो नि। अरू कारणले त संसद विघटन गर्न पाइएन। मैले बुझेको केही समयपछि अब अलिकति अराजकता हुन्छ, अलिकति मुठभेड हुन्छ, हिंसा हुन्छ। त्यही बहाना बनाएर केपी ओलीले राष्ट्रपति शासन लगाउँछन् र आफूले चलाउन नसक्ने भएपछि विद्याको हातमा सत्ता सुम्पिन्छन्। मैले बुझेको त्यति हो। त्यसकारणले अब देश त्यसपछि कतातिर जान्छ त्यो अहिले अनुमान गर्न सकिन्न। तर चुनाव चाहिँ हुँदैन। थ्याङ्क यू। हजुर धन्यवाद यहाँलाई।